हेलो यार सबैलाई जय मसीह नमस्कार। र आज तपाईको बीचमा मैले मानिस को हो त भन्ने विषयमा केही कुराहरू भन्न लागिरहेको छु। वास्तवमा मानिस को हो त? तपाईँ र म को हौ त? आज यस संसारमा हाम्रो अस्तित्व के छ त भन्दाखेरि मैले यो कुरालाई मनन गर्दै गर्दा मैले उत्पत्तिको पुस्तक 1 अध्यायको 27 मा चाहिँ मेरो ध्यान गयो, मन गयो। अनि त्यहाँ भनिएको छ तिमी परमेश्वरको स्वरूपमा बनाइएको अद्भुत सृष्टि हो भनेर चाहिँ त्यहाँ बताइएको छ। हो, तपाईँ र म एउटा संयोग होइन, तपाईँ र म गल्ती पनि होइनौँ। हामी उद्देश्य सहित हामी परमेश्वरबाट बनाइएका हौँ। कहिलेकाहीँ हामीलाई यो लाग्न सक्छ हामी कमजोर छौँ, कहिलेकाहीँ हामीलाई यो हुन सक्छ हामी डराउँछौँ, हामी हार्छौँ। हाम्रो जीवनमा हार हामीले भोग्नु पर्ने हुन्छ अनि हाम्रो जीवनमा हामीले कहिलेकाहीँ असफलता पनि हामीले भोग्नु पर्ने हुन्छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, बाइबलले भन्दछ परमेश्वरले तपाईलाई कहिले पनि छोड्नुहुन्न। यहोशू 1:9ले भन्दछ कहिले पनि तपाईँ र मलाई उहाँले छोड्नुहुन्न। तपाईले आफ्नो मूल्य अरूको बोलीमा होइन, परमेश्वरको प्रेममा खोज्नुपर्छ। किनकि उहाँले तपाईलाई यति प्रेम गर्नुभयो कि येशू ख्रीष्टलाई तपाईँ र मेरो लागि उहाँले दिनुभएको छ। यसैले आज हामी हिम्मत गरौँ। तपाईँ टुटेका भए पनि परित्याग भएका छैनौँ। तपाईँ कमजोर भए पनि परमेश्वरको हात तपाईँको लागि बलियो छ। यसकारण प्रियहरू, तपाईँ परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र परमेश्वरसँग तपाईँको जीवनको लागि सुन्दर योजना छ। त्यसकारण तपाईँ र म मानिस त्यत्तिकै यो संसारमा हामी आएका होइनौँ। हामी त्यत्तिकै संसारमा हामी रहेका छैनौँ, बाँचिरहेका छैनौँ। तपाईँ र मेरो जीवनमा परमेश्वरको छुट्टै योजना